नेकपा एमालेका नेता एवं पूर्व मन्त्री लालबाबु पण्डितले वाम गठबन्धनलाई फुटाउन खोज्नेहरू आफै समाप्त भएर जाने चेतावनी दिनुभएको छ। नेता पण्डितले वाम गठबन्धनलाई फुटाउन देशी विदेशी शक्तिहरू लागे पनि सफल नहुने दावी समेत गर्नुभयो। उहाँले जनमत अनुसार वामपन्थी गठबन्धनको नेतृत्वमा सरकार बन्ने र त्यसले जनताको भावना बमोजिम काम गर्ने पनि बताउनुभयो। मङ्गलबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै नेता पण्डितले अँध्यारो कुनामा बसेर वामपन्थी गठबन्धनलाई फुटाउन प्रयास भइरहेको पनि बताउनुभयो। अलि दिन भ्रम पाल्छन् कि त भ्रम छोड्छन् कि त भ्रम सहित आफै समाप्त हुन्छ। त्यसकारणले वाम गठबन्धनलाई टुटाउन खोज्नेहरू चाहे स्वदेशी हुन् चाहे विदेशी कसैले पनि यो वाम गठबन्धनलाई टुटाएर जनताको जनमत प्राप्त जुन शक्ति छ त्यो शक्तिलाई सरकारमा पुग्न नदिने वा सरकारमा पुगे काम गर्न नदिने अथवा सरकारबाट ढाल्ने जति सुकै कोसिस गरे पनि त्यो सफल हुँदैन। सरकार जनताको अभिमतलाई बुझेरै अगाडि चल्ने भएकोले गर्दा देशमा दुई तिहाईको नजिक वामपन्थी गठबन्धनलाई सरकारमा पुर्याउनको निम्ति जनप्रतिनिधिहरू पठाएको अवस्था छ। आफ्नो विचार संकुचित रूपमा राखेर बाँचुन्जेल त्यही संकुचित विचार म बोकेर बस्छु भन्ने हो भने अनि देशलाई परिवर्तन गर्छु भन्ने हो भने परिवर्तनको बात हुनै सक्दैन। गलत विचार कुनै समय बोकियो भने गलत अडान बोकियो भने त्यो पनि छोड्नु पर्छ अनि मात्रै जनताले विश्वास गर्छ। नेता पण्डितले जनमत अनुसार नयाँ सरकार बनाउन कुनै पनि शक्तिले रोक्न नसक्ने पनि स्पष्ट पार्नुभयो।